आज सबै भन्नुपर्ने क्यालकुलेट गर्नै भ्याएको छैन मैले. यो ड्रेसकै कति अलमोस्ट 80-85 लाख्छ होला. ड्रेसहरू चाहिँ मलाई अलिक राम्रो लगाउनु मन लाग्छ कि, सो भेरी एक्सपेन्सिभ, भेरी एक्सपेन्सिभ अनि एकदमै राम्रो ड्रेस के सबै मैले सबै मैले नै गर्छु हो, सबै मैले नै गर्छु. अहिले अहिले अब अलिअलि फटा चाहिँ हुनु पर्दो रहेछ लुगा भन्नाले पनि लुगा या लुगा मैले बाहिर बाहिरबाट किनेर आउँछु म. त्यति नेपालमा चाहिँ अब एकदमै परेपछि मात्रै लिने हो होइन. म कति भयो म हङकङतिर गएर आउँछु, कहिले कतार, कहिले दुबईतिर गएर आउँछु सपिङ नै. अनि गर्मीको सपिङहरू सबै एकैचोटि लिएर आउँछु कि, दुई तिन झोला लिएर आउँछु. मलाई गर्मीभरि पुग्छ. जाडोमा अस्ति भर्खर म दुबई कतार एक्सपेन्सिभ त मेरो ज्वेलरीहरूमै गइरहन्छु, ज्वेलरीहरूमै म एकदम गोल्ड डायमन्ड लगाएर आउँछु. सो मेरो गाडी सबै भन्नु पऱ्यो. अहिले म फेरि नयाँ गाडी चेन्ज गर्दैछु, अझै महँगो. अहिले चाहिँ कति हो, 60-65 लाख्सको. हेल्थलाई म त त्यस्तो म अलि प्रडक्टहरू क्लिनिकको मात्रै युज गर्छु होइन. त्यस्तो मैले हेल्थलाई भन्नाले म त्यस्तो हुने गर्दिनँ, अलिकति सन्चो पनि हुँदैन त्यसमै गएर आउँछ. तर त्यस्तो म अलिकति हेल्थको अलिकति उस ल मलाई त त्यस्तो खान. rangakhabar.com sabai ranga tapai sanga. We have amazing lady in pink. Thank you so much. What about your outfit? You look beautiful. Pink mermaid jastai dekhyacha. Thank you. Thank you. Chi Tenzing Bhutia le banaideko 4 days lagaera. Huna ta aba yo dress aba banaune ho bhan ta aru haru le aba au gare bhan ta 2-3 hafta ta obviously lagcha ni. Tara malai ekdam dress ko maile asti na ko dress maile Bangkok bar order gareko thie. Feri dress haru chai kasto last year ko dress haru chai malai alik ramro lagaunu man lagcha ke. So very expensive, very एक्सपेन्सिभ अनि एकदमै राम्रो ड्रेस के. यु वेरी फन्ड अफ पिङ्क हो. पिङ्क रेड बेबी पिङ्क आज चाहिँ अब चाहिँ आज चाहिँ अब चाहिँ आज चाहिँ अलिकति आफ्नो फ्यामिली अब लाई पनि टार्गेट गरेर अब रोयल देखेर रोयल लुक्समा आइरहेको. नत्र त मैले चाहिँ खास गरी हाम्रो पहिलाको राणाजीहरूले लगाइसिन्छ, हाम्रो जिजुमुवाहरूले लगाइसिन्थ्यो नि एकदमै ठुलो त्यो हिराको हार लगाएर मोती लगाएर. मैले त्यो चाहिँ गर्न लगाइरहेको थिएँ, मैले रुबी दिजुलाई त्यो भन्न लगाइरहेको थिएँ होइन. सो त्यो चाहिँ अब कति टाइम लाग्छ भने चाहिँ त्यो ड्रेस सिलाउनुको लागि म्याक्सिमम् 3-4 weeks चाहिँ लाग्छ कि, किनकि त्यो ड्रेस भनेको चाहिँ एकदमै ऊ हो कि. अनि मैले चाहिँ मेरो जिजुमुवाहरूलाई चाहिँ टार्गेट बनाएर चाहिँ त्यस्तो ड्रेस बनाउँछु अनि क्राउन लगाउँछु भनेर सोचिरहेको थिएँ. तर अहिले ठिक छ, अब नेक्स्ट बर्थडेमा हजुर त्यस्तै गरौँ भनेर सोचिरहेको थिएँ. तर अहिले चाहिँ अहिले चाहिँ क्राउन पनि लगाएको होइन होइन. यो चाहिँ हाम्रो मिस नेपाल यो रुबी दिजुहरू एसिन्स रुबी दिजुले गरिदिसेको दिसेको. ओके, सो अरू हुन्छ नि बर्थडेमा चाहिँ नर्मली हामी त्यति रेजोल्युसन त बनाएर आउँदैन. योदेखि म नयाँ गर्छु भने जस्तो केही दिमागमा हुन्छ कि हुँदैन. मेरो अब नयाँ भन्नाले पनि जहिले पनि मेरो जहिले पनि नयाँ नै भइरहन्छ होइन. टाइमहरू स्पेन्ड गरेर आउँछु फ्यामिलीहरूसँगै, यताउता अब हेरिरहेको हुन्छु. सो मैले त्यस्तो सोच्दिनँ, किनकि भोलिको दिनमा म यस्तो गर्छु उस्तो गर्छु भनेर सोच्यो भने कहिले पनि सक्सेस हुँदैन कि. ल मैले सोचेँ म भोलिको दिनमा ल म यो ठाउँमा जान्छु भने कहिले पनि हुँदैन कि. त्यसमा चाहिँ त्यो जुर्नु पर्दो रहेछ कि, बुझ्नु भएन. जुरेको राम्रो कि. सो म कहिले पनि म पछाडि फर्केर कहिले पनि हेर्दिनँ. जहिले पनि म आफ्नो प्रेजेन्टलाई सम्झिन्छु होइन, प्रेजेन्टमा के गर्ने हो. तर फ्युचरको म अहिलेसम्म म एकदम टेन्सन लिएर यस्तो चाहिँ बस्दिनँ. त्यही हुन त जुर्नै पर्ने कुरा नै हो होइन. र पनि हामीले एउटा कल्चर अनुसार बर्थडेमा चाहिँ एउटा केक काट्ने बेलामा त्यो क्यान्डल ब्लो गर्ने बेलामा वी मेक अ विश हजुर
हजुर हजुर हजुर तपाईँको एज अ हिडन विस विस त अब भन्नु हुँदैन होला है विस त कहिले पनि भन्नु हुँदैन किनकि अब वर्ष दिनमा आएको उसमा अब विस त अब पुरा नभए पनि अभियसली होइन 5 वर्ष होस् 10 वर्ष होस् सक्सेस त भइ नै रहन्छ मनको कुनामा चाहिँ छ छ हजुर अलिअलि अलिअलि चाहिँ अहिले चाहिँ अब चाहिँ अलिअलि चाहिँ बाटो चाहिँ हुनु नै पर्छ जस्तो लाग्यो धेरै सोचो भयो बेफाइदा धेरै हुँदो रहेछ सोचो हुनमा अब अहिले अहिले अब कुरा गर्न जानिरहेको छ अहिले अहिले अब अलिअलि फटा चाहिँ हुनु पर्दो रहेछ अहिले चाहिँ पहिला त होइन पहिला त ल सुषमा यो गरिदेऊ न सुटिङ गरिदेऊ तर पैसा छैन है ओके हस् भन्ने जसले पनि ल हस् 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 सबैलाई यस्तो भयो अब जुन जुन बेला यस्तो भयो कुनै आफूले स्टार्टिङ गर्दाखेरि निहुरिन सिक्नुपर्छ होइन निहुरिँदाखेरि फल निहुरेकै मिठो हुन्छ नि ठाडो रुखको त मिठो हुँदैन नि मान्छे भइसकेपछि अलिकति झुक्नु नै पर्छ सो यो झुक्न पनि मैले सिकेँ होइन आफ्नो ठाउँमा आएपछि आफ्नो अहिले ऊ छु अब भोलि गएर अब केही फेरि बन्न थाल्यो भने फेरि झुक्नुपर्छ होइन मान्छेको ऊ नै त्यही हो कि केही पाउन झुक्न आवश्यक छ आवश्यक नै छ आफ्नो जस्तो लाग्छ मलाई त्यो जिन्दगीभरको हुन्छ जिन्दगी अब आफ्नो फ्यामिलीको अगाडि झुक्नु नै पर्यो होइन आफ्नो अब फ्युचर हस्बेन्डको लागि अब के बढी बोल्यो भने घर बिग्रेर भनेर रुसकलतिर पनि झुक्नु नै पर्यो एउटा नारी भनेको एकदम सहनशीलता हुनु चाहिँ पर्छ जस्तो लाग्छ सहनशील हुनुहुन्छ अनि विवाहको पनि अलिकति कुरा निकालिहाल्नु भयो होइन So, what's your plan or like you'll do something new? I know. Aile, no. Aile ta ma testo maile sochiko chaina. Aile ta aba kaam nai ho. Kaam bhannale pani aile aba मेबी अब जे पनि हुनसक्छ यो इयर पनि हुनसक्छ अर्कै इयर पनि हुनसक्छ होइन तर अलि अब चाहिँ सोचिरहेको छु अलि प्लान होइन अहिले चाहिँ म अनाउन्स गर्दिनँ होइन तर खै अब हेरौँ Looking forward to that, right? So, like, a big announcement, I'm going to hear you. So, again, coming back to the today's day, right? Yes, sir. So, as I say, Kukala Bolo, so, like, a अहिले सम्मको जना गेस्टहरु चाहिँ तपाईको गेस्टहरु आइ सक्नु भएको छ हैन वा बसिराख्नु भएको छ गेस्टहरु अब इन्डस्ट्रीको हुनुहुन्छ हैन जस्तो तपाई सम्झना दिजु मेरो बेस्ट हो गोविन्द सर करिश्मा दिजुलाई मैले फोन गराएको थिएँ करिश्मा दिजु अब दिल्ली गइसक्यो हैन मलाई मेसेज गरिरहेको थियो सुषमा म तिमीलाई के गिफ्ट लिएर आइदिउँ रे हैन दिजु भयो हजुरको माया भाइ पुग्छ भन्थे अहिले अनि निकिता दिजु अनुराग दा मिस भइरहेको छ सो अब आउँछ धेरैजना सो अहिले चाहिँ हुन्छ नि लेस्ट त लामो आउनु भएको छ तपाईँ कसले हेल्प गर्नुहुन्छ यस्तो किसिमको प्रोग्रामहरू अर्गनाइज गर्नलाई हजुर हजुर अर्गनाइजिङ टिममा हुन्छ नि एउटा इभेन्ट नै हो तपाईँको बर्थडे कतिजना मान्छे हुन्छ म्यानेज गर्नु पर्यो हु लुक्स आफ्टर सबै मैले सबै मैले नै गर्छु हो सबै मैले नै गर्छु यो डेकोरेसनदेखि लिएर यो सबै कहाँ गर्ने सबै मैले आफै गर्छु ड्रेसदेखि लिएर सबैजनाको मैले आफै प्लानिङ गर्छु सो व्हाट अबाउट द ब्युटी आई मीन लाइक द थिङ दैट यू आर ह्याविंग टुडे लाइक एज फर मेकअप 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 अनानिकी अनानिकीले गरेको ड्रेस त तेन्जिङ भुटिया सो धेरै लागेन 1 आवरमा सकिहाल्यो सो यु वान्ट टु से दैट हाउ मच यु आर वर्थ अफ टुडे आज सबै भन्नु पर्ने नभनौ सबै भन्नुपर्ने नभनौँ त्यो क्यालकुलेट गर्नै भ्याएको छैन मैले यो ड्रेसकै कति भन्दिनँ म ओके एक्सपेन्सिभ लुगा के किन्नु भएको छ एक्सपेन्सिभ मैले लुगा भन्नाले पनि लुगा या लुगा मैले बाहिर बाहिरबाट किनेर आउँछु म त्यति नेपालमा चाहिँ अब एकदमै परेपछि मात्रै लिने हो होइन अब कतै अब पार्टी गयो भनेपछि ल धर्माकतिर जाम खोज्न भनेपछि मात्र अब लुगा पाउने हो आकलजिकल त्यो सब मेरो त सपिङ नै म कति भयो म हङकङतिर गएर आउँछु कहिले कतार कहिले दुबईतिर गएर आउँछु सपिङ नै अनि गर्मीको सपिङहरू सबै एकैचोटि लिएर आउँछु कि 2-3 झोला लिएर आउँछु मलाई गर्मीभरि पुग्छ जाडोमा अस्ति भर्खर म दुबई कतार कतार हलिडेजको लागि त त्यस्तो त मैले यादै गरेको छैन त्यस्तो त यादै गरेको छैन ब्याग ब्याग त त्यही होला 3 लाख्स जतिको
3 lakhs यस्तै यस्तै अब यही ड्रेसै भयो 60,000 अनि मेकअप अनि यता अब यत्रो अर्गनाइज गर्दा गर्दा अरू पर दिन महँगो पर्छ एटलिस्ट 4-5 lakhs सम्बन्ध महँगो ला त्यस्तो त मैले सोचेकै छैन एक्सपेन्सिभ त मेरो ज्वेलरीहरूमै गइरहन्छु ज्वेलरीहरूमै म एकदम गोल्ड डायमन्ड लगाइरहन्छु सो मलाई एकदम त्यो लगाउँदिनँ भन्नाले पनि अब कुर्ताहरू लगाइरहन्छ अनि यस्तो केही न केही त म्याचिङ चाहिन्छ चाहिन्छ सो म तपाईँहरूले कतिले देखिरहन्छु कुर्थामै भइ नै रहन्छु नि त कहिले कहिले अनि जस्ट त्यतै रमाइलो लाग्छ मलाई मेरो गाडी सबै भन्नु अहिले म फेरि नयाँ गाडी चेन्ज गर्दैछु अझै महँगो अहिले चाहिँ कति हो 60-65 lakhsको अब चाहिँ अलमोस्ट 80-85 lakhs होला ला माया त्यो मेरो लागि एकदम एक्सपेन्सिभ हो सम्झना दिजुले मलाई कति माया गर्छ मेरो लागि एकदम खुसीको पल हो दिजु आइसे ल ल हस् बाबु भनेर आइसिन्छ मलाई अरूको कोही मतलब लाग्दैन हेल्थलाई म त त्यस्तो म अलिक प्रडक्टहरू क्लिनिकको मात्रै युज गर्छु होइन त्यस्तो मैले हेल्थलाई भन्नाले म त्यस्तो हुने गर्दिनँ अलिकति सन्चो पनि हुँदैन त्यसमै गइरहन्छ तर त्यस्तो म अलिकति हेल्थको अलिकति उस छैन छैन त्यस्तो थाहा छैन एकपटक ब्याच नम्बर 16 बेलामा चाहिँ 3 times चाहिँ टाइफाइड भएको हो मेरो यो मेरुदण्डको यो हड्डी चाहिँ स्लिप खाएर प्यारालाइसिस वान मन्थ प्यारालाइसिस नै भएको हो म होइन सो ट्र्याक्सन देर प्याटर्नमा मामु होइसिन्छ ट्र्याक्सन दिदीको नै यो स्ट्रेट भएको हो सो मलाई डक्टरले पनि हिल सुजहरू नलगाउनु आज लगाएको हिल सुजहरू नलगाउनु नै भनेको छ अलि यता असर पर्न सक्छ धेरै उभिराख्न सक्दिनँ अनि त्यही होइन मिठो गाना ल मलाई त त्यस्तो गाना फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झल्किन्छ है घाममा वस्तु अनुसार काँडाको आँखामा काँडै संसार थ्याङ्क यू सो मच फर योर टाइम वन्स अगेन ह्याभ